पासपोर्ट साइजको फोटो कसरी बनाउने त्यो आइडियाजहरूको साथ म तपाईँहरूको समक्ष गइसकेको छु र कसरी पासपोर्ट साइजको फोटो बनाउने फोटोसपबाट चाहिँ एडोब फोटोसपबाट कसरी पासपोर्ट साइजको फोटो तयार गर्ने एकदमै सजिलो तरिका चाहिँ म तपाईँहरूलाई आजको यस भिडियोबाट देखाउन गइरहेको छु। नमस्कार, म पङ्कज मुखिया। सुरु गरौँ आजको भिडियो। यहाँनिर चाहिँ म तपाईँहरूको अगाडि चाहिँ एउटा स्क्रिनमा चाहिँ पासपोर्ट साइजको फोटो डिस्प्ले गराइरहेको छु, जहाँ चाहिँ पासपोर्टको हाइट चाहिँ र वेट कति राख्ने, हाइट र वेट कति राख्ने यहाँनिर चाहिँ एउटा इक्जाम्पलमा यहाँनिर चाहिँ मैले सो अप गरेको छु र यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको एमएम कति राख्ने, हाइट छ कति एमएम राख्ने, इन्च कति इन्चमा राख्ने, वेट लम्बा चौडाइ कति राख्ने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर जसको चाहिँ 35 एमएम रहेको छ है चौडाइ चाहिँ, र यहाँनिर चाहिँ तपाईँको यो हाइट चाहिँ तपाईँको 45 एमएम रहेको छ। सिम्पली चाहिँ तपाईँ यसलाई इन्चमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ है। अब तपाईँलाई के सजिलो लाग्छ त्यही प्रोसेसमा जानु होला। यदि इन्चमा गर्दै हुनुहुन्छ भने 2/2 राख्न सक्नुहुन्छ, कि त अर्को तपाईँको हाइट अलिकता बेसी नै राख्नु पर्नुहुन्छ, त्यही भएर हाइट 2.5 राख्नु होला र यसको चौडाइ चाहिँ 2 राख्नु होला, यानि 2/2.5 राख्नु होला फोटोको साइज, यानि कि पासपोर्ट साइजको साइज। र कुनै कुनै फर्ममा के हुन्छ भने तपाईँको फोटोको जुन साइज हुन्छ ठुलो पनि हुन्छ र सानो अनुसार तपाईँले चाहिँ गुगलमा गएर पनि सर्च गरेर फोटोको कुन साइजको फोटो बनाउँदै हुन्छ र त्यसको साइज के कति राख्ने त्यहाँबाट पनि तपाईँ पत्ता गएर चाहिँ सेट गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ यहाँनिर म फोटोसप खोल्न गएँ। यहाँनिर मैले डिस्प्लेमा चाहिँ अलरेडी चाहिँ फोटोसप खोलेर राखिरहेको छु, जहाँ चाहिँ एउटा फोटोसप 7 भर्सन हो यो है। फोटोसप 7.0 भर्सन हो। तपाईँहरूसँग चाहिँ अब लेटेस्ट भर्सन पनि छ भने त्यो पनि युज गर्दा भयो। जुन लेटेस्ट भर्सन 2021 चलिरहेको छ, CS चलिरहेको छ, PS भनेर चलिरहेको छ, CSC भनेर चलिरहेको छ। अब तपाईँहरूसँग जुन भर्सनको सफ्टवेयर छ, यानि कि एडोब फोटोसप जुन भर्सनको छ त्यहीबाट पनि मजाले चाहिँ तपाईँ युज गर्न सक्नुहुन्छ। एडोब फोटोसप पुरानो भर्सन हो र एकदमै सजिलो तरिकाले यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। सो म चाहिँ तपाईँले चाहिँ एडोब फोटोसप 7बाट चाहिँ गरेर देखाउनु गइरहेको छु। अब सबभन्दा पहिलो चाहिँ काम हाम्रो हुन्छ यहाँनिर फोटो ल्याउने। यहाँनिर फाइलमा गएर चाहिँ तपाईँले यहाँबाट फोटो ल्याउन सक्नुहुन्छ। यहाँ फाइलमा जानु गएर चाहिँ अलिकति म यसलाई चाहिँ जुम गराएँ। सबभन्दा पहिला चाहिँ तपाईँले आफू खिचेको फोटो, यानि कि जुन फोटो चाहिँ खिच्नु भएको हुन्छ है मोबाइल अथवा डिजिटल क्यामेराबाट, तर फोटोको क्वालिटी चाहिँ एकदम राम्रो हुनुपर्छ, नभए प्रिन्ट अफ गर्दा एकदम फोटो फाटेर आउँछ। त्यही भएर एकदम फोटो क्वालिटी एकदम राम्रो हुनुपर्ने हुन्छ। अब यहाँ फाइलमा क्लिक गर्नुहोस्, सिम्पली तपाईँ ओपन गर्नुहोस्, कि त Ctrl+O प्रेस गरेर पनि ओपन गर्न सक्नुहुन्छ। म यहाँ ओपन गराएँ। त्यस पछाडि यहाँबाट म पिक्चर एउटा लिएँ, फोटो लिएँ। यहाँबाट एउटा फोटो लिएँ र ओपन गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ एउटा फोटो ओपन भइसकेको छ। फोटो ओपन भइसकेको छ। यहाँनिर फोटो ओपन भइसकेको छ। यो फोटोलाई चाहिँ म जुन रोटेट छ यो अर्कोतिरबाट फर्किरहेको छ, यसलाई चाहिँ म इमेजमा गएर यहाँबाट चाहिँ तपाईँ रोटेट कन्ट्यास्ट भनेर अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मैले चाहिँ रोटेट गरेँ। इमेजमा गएर चाहिँ तपाईँ रोटेट गर्न सक्नुहुन्छ। ओके, तपाईँसँग फोटो राम्रो छ भने सिधा पारेर तान्नु भएको छ, खिच्नु भएको छ भने यति मिहिनेत गर्नु पर्दैन। तपाईँ सिम्पली चाहिँ तपाईँले रोटेट गर्न सक्नुहुन्छ फोटोलाई। अब फोटोलाई रोटेट गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले फोटो खुलेर आइसकेको छ। जुन फोटो चाहिँ एकदम अलिकति यसको क्वालिटी पनि अब डार्कनेस छ है, र यसलाई चाहिँ कसरी लाइट गर्ने, कसरी चाहिँ एडजस्टमेन्ट गर्ने, म सबै प्रोसेस चाहिँ म तपाईँलाई चाहिँ गरेर देखाउन गइरहेको छु। र तपाईँहरू एउटा कुरा के ध्यान राख्नु भनेको, फोटो खिच्दा पनि जहिले पनि चाहिँ ब्याकग्राउन्ड चाहिँ एकदमै वाइट राख्नुपर्ने हुन्छ, र कि त कुनै पर्दा पछाडि चाहिँ रातो पर्दा राखेर खिच्नु होला, कि त ब्लू पर्दा राखेर खिच्नु होला। हुन त अहिले चाहिँ तपाईँको एकदमै वाइट ब्याकग्राउन्ड चलिरहेछ, त्यही भएर म सजेस्ट गर्छु सकेसम्म चाहिँ फोटोको ब्याकग्राउन्ड चाहिँ एकदमै वाल चाहिँ एकदम वाइट कलर हुनु पऱ्यो, एकदम स्ट्रेट भएर चाहिँ फोटो तान्नु होला, एकदम स्ट्रेट भएर फोटो तान्नु होला। र अब चाहिँ यो फोटोलाई चाहिँ म चाहिँ प्रोसेस गरेर चाहिँ देखाउनु पऱ्यो।
पहिलो त यहाँनिर यो फोटोलाई चाहिँ म यहाँबाट चाहिँ अलिकति लाइटहरू जुन छ लाइटहरू चाहिँ म यहाँ मिलाएर देखाउन गइरहेको छु। फोटोलाई चाहिँ अलिकति यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ अलिकति म ब्लड टुल युज गरेर चाहिँ यसलाई चाहिँ म चाहिँ फेसको डार्कनेसहरू चाहिँ यसलाई चाहिँ म ब्लर गरेँ। राइट क्लिक गरेर तपाईँ ब्रसको साइज चाहिँ ठुलो गर्न सक्नुहुन्छ। कहीँ कतै यदि फेसमा यदि कालो पोइन्टहरू छ भने त्यसलाई पनि तपाईँ सिम्पलीसँग हटाउन सक्नुहुन्छ। अब त्यो ब्ल्याक यहाँ त त्यो पुठी भनेर चाहिँ यसलाई नहटाउँदा हुन्छ। र अर्को चाहिँ कतै डन्डीफोरहरूको केही कालो छायाहरू छ भने त्यो मजाले हटाउन सक्नुहुन्छ। त्यसको लागि अप्सन रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। एउटा चाहिँ टुल भनेर छ, एउटा चाहिँ यहाँनिर हेडिङ ब्रस टुल भनेर छ, जसमा क्लिक गरिदिनुहोस् र राइट क्लिक गर्नुहोस् यसमा। र प्याच टुल भनेर हुन्छ, त्यहाँनिर प्याच टुल भनेर हुन्छ, प्याच टुल प्रयोग गर्नु होला। र यो प्याच टुल भनेको यहाँनिर माथि देख्न सक्नुहुन्छ, यहाँनिर सोर्स र डेस्टिनेसन भनेर छ अप्सन। यो सोर्स र डेस्टिनेसन, यो सोर्समा टिक गर्नुहोस्, सोर्समा टिक गर्नुहोस्। त्यस पछाडि राम्रो भएको ठाउँ अलिकति सेलेक्ट गर्नुहोस्, जस्तै राम्रो भएको ठाउँ सिलेक्ट गर्नुहोस्। त्यस पछाडि कहाँ अलिकति ब्याक छ, कालो धब्बा कहाँ छ, यसलाई चाहिँ मुभ गर्नुहोस्। डेस्टिनेसनमा क्लिक गरेर यसलाई चाहिँ यसरी चाहिँ मुभ गर्नुहोस्। जहाँ कालो हुन्छ त्यहाँनिर मुभ गर्दा अनि कन्ट्रोल प्रेस गर्नुहोस्, हेर्नुहोस् त्यहाँको चाहिँ कालो धब्बाको हटिन्छ। अब यहाँ यो कोठीलाई पनि तपाईँ हटाउन चाहनुहुन्छ भने तपाईँ त्यही गर्नुहोस्, सोर्स लिनुहोस्, जहाँ राम्रो स्किन छ त्यहाँनिर चाहिँ सेलेक्ट गर्नुहोस्, त्यो एरियालाई सेलेक्ट गर्नुहोस्, डेस्टिनेसनमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ मुभ गरेर कालो भएको ठाउँमा यसलाई चाहिँ मुभ गर्नुहोस् र कन्ट्रोल प्रेस गर्नुहोस्। यहाँ सजिलैसँग यसरी चाहिँ तपाईँ त्यो ब्ल्याक पनि कालो थियो है, त्यो पनि यसरी हटाउन सक्नुहुन्छ। र त्यस पछाडि ब्लड टुल युज गरेर चाहिँ यसलाई यदि तपाईँलाई त्यो ब्ल्याक हिट यानि कि कोठी हटाउनु छैन भने नेचुरली नै राख्नु छ भने नहटाउनु होला है। कसैलाई हटाउनु छ भने नहटाउँदा नै बेस्ट भनेको नेचुरल हो। ओके, त्यस पछाडि यति गरिसकेपछि अब यसमा चाहिँ अलिकति म यसको कलर ब्यालेन्स मिलाउन गएँ। कलर ब्यालेन्स मिलाउनु भन्दा पहिला कन्ट्रोल एम प्रेस गरेको थिएँ र त्यस पछाडि कर भनेर एउटा अप्सन दिएर आउँछ। अलिकति मैले चाहिँ लाइट फालेँ, लाइट दिएँ। त्यस पछाडि अलिकति तपाईँ यसलाई चाहिँ लेभल पनि मिलाउन सक्नुहुन्छ। कन्ट्रोल एल प्रेस गरेर तपाईँ यसको लेभल पनि मिलाउन सक्नुहुन्छ है। कतिको ब्राइटनेस फाल्ने हो त्यो गर्ने हो त्यही अनुसार। ओके, अब यति गरिसकेपछि अब ओके गर्नुहोस्। ओके गरिसकेपछि अब तपाईँ अब यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भने कलर ब्यालेन्स पनि कन्ट्रोल डी प्रेस गरेर कलर ब्यालेन्स पनि राख्न सक्नुहुन्छ। कन्ट्रोल डी गरेर ओके, धेरै लेट पनि नराख्नु होला। ओके, ठिकै छ, कलर ब्यालेन्स ठिकै छ। र त्यस पछाडि चाहिँ अब अर्को काम के गर्न सक्नुहुन्छ भने यो त कलर ब्यालेन्स भइसक्यो। अब यसलाई त्यस पछाडि यो फोटोलाई चाहिँ क्रप गर्नुहोस्। यहाँ क्रप टुल भनेर एउटा अप्सन छ, यहाँ गएर क्रप गर्नुहोस्। एकदम मजाको एउटा पासपोर्ट साइजको एउटा सेप हुन्छ, यानि कि पछाडि पासपोर्ट साइज अहिले नभनौँ, पहिला चाहिँ यसलाई चाहिँ ब्याकग्राउन्ड हटाऊ, यहाँ चाहिँ क्रप गर्न गएँ म। ओके, त्यस पछाडि यसलाई चाहिँ मुभ गरेँ, यतातिर मुभ गरेँ है। जति हुनुपर्ने ठ्याक्कै एक्चुअल मैले चाहिँ, किनभने पछाडि अरू ब्याकग्राउन्डहरू थियो, अरू बडीको अरू थियो, त्यो मैले चाहिँ सबै क्रप गरिदिएँ। र त्यस पछाडि सजिलै तरिकाले तपाईँ इन्टरप्रेस गरेर यसलाई सेटअप गर्न सक्नुहुन्छ। इन्टरप्रेस गर्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ एउटा त्यही साइडमा चाहिँ फोटो क्रप भइसकेको छ, यहाँनिर फोटो क्रप भइसकेको छ। अब यो फोटोलाई चाहिँ मैले एक ठाउँमा राखिदिएँ। त्यस पछाडि अब अर्को प्रोसेस रहेको छ। तपाईँ एउटा न्यू ब्याकग्राउन्ड यानि कन्ट्रोल एन्ड प्रेस गरेर न्यू ब्याकग्राउन्ड दिनुहोस्। कि त फाइलमा गएर न्यूमा गएर चाहिँ तपाईँले न्यू
ब्याकग्राउन्ड दिनुहोस्, जसको साइज चाहिँ यहाँनिर सेट गर्न सक्नुहुन्छ। यो पेपर साइज यहाँनिर देखाइरहेको छ, प्रिसेट साइज 8x10, यही नर्मली रहन दिनु। अनि यसमा चाहिँ तपाईँले नर्मली 8 देखि 10 वटा फोटो चाहिँ बनाउन सक्नुहुन्छ पासपोर्ट साइजको। सो तपाईँ यही रहन दिनु। र ब्याकग्राउन्ड कलर यदि राख्न चाहनुहुन्छ भने ब्याकग्राउन्ड कलर चुज गर्नु, नभए व्हाइट राख्न चाहनुहुन्छ भने व्हाइट नै रहन दिनु यहाँबाट र ओके गरिदिनुहोस्। ओके गर्न साथ यहाँनिर देख्न सक्नुहुन्छ एउटा ब्याकग्राउन्ड क्रिएट भएर आइसकेको छ, जहाँ चाहिँ तपाईँलाई चाहिँ अब यो फोटो, यो जुन फोटो छ यसलाई चाहिँ कन्ट्रोल ए गरेर प्रेस गर्नुहोस्, कन्ट्रोल ए प्रेस गर्नुहोस्, फोटो सेलेक्ट हुन्छ, अल सेलेक्ट हुन्छ। त्यस पछाडि मुभ गर्ने टुल यहाँ रहेको छ, यहाँनिर मुभ गर्ने टुल रहेको छ सेकेन्ड नम्बरमा, मुभ टुल गर्नुहोस् र यसलाई ड्र्याग गरेर यो अर्को पेजमा राख्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको जुन छ फोटो यहाँ आइसकेको छ र यो फोटोमा तपाईँलाई बोर्डर राख्नुपर्ने हुन्छ, साइडमा ब्ल्याक बोर्डर राख्नुपर्ने हुन्छ, जसलाई चाहिँ भन्छ एडिटमा गएर स्ट्रोक युज गर्नुहोस्। स्ट्रोक भनेर छ एडिट र स्ट्रोक भनेर छ। यो स्ट्रोक भनेको तपाईँको धेरै होइन 2 राख्नु होला र कलर ब्ल्याक राख्नुहोस्, कलर ब्ल्याक राख्नुहोस् र ओके गर्नुहोस्। यहाँ पनि ओके गर्नुहोस्। ओके ओके गर्न साथ अब यहाँनिर देख्न सक्नुहुन्छ यसको जुन बोर्डर आइसकेको छ, फोटोको साइड साइडमा बोर्डर आइसकेको छ। त्यस पछाडि अब चाहिँ तपाईँलाई फिलअप गर्नु हुन्छ यसको साइज कति बाई कति राख्नु, फोटोको साइज कति बाई कति राख्नु हो। अब तपाईँले एउटा अटोमेटिक पनि फोटो यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ। अटोमेटिक फोटो भनेको जस्तै कि अहिले मानव माथि चाहिँ स्क्यान गरेर तपाईँलाई कति बाई कति यहाँनिर ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ। यो स्क्यान गरेर मैले जुम गरेर देखाएँ, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ माउसको कर्सर लानुहुन्छ भने यसरी चाहिँ तपाईँको स्क्यान देखिन्छ माथि, यहाँनिर ठ्याक्कै 2 रहेको छ, यसको चाहिँ चौडाइ 2 रहेको छ र यता देख्न सक्नुहुन्छ भने यसको चाहिँ चौडाइ चाहिँ यहाँनिर यसको चौडाइ म यहाँनिर कर्सर यहाँ राख्नुहुन्छ भने त्यो अनुसार स्केलिङ गर्छ। र यो लगभग मैले चाहिँ 2 पोइन्ट यानि कि तपाईँको भनौँ न 5 राख्नु होला। यसको हाइट चाहिँ 2.5 राख्नु होला र वेट चाहिँ तपाईँको 2 राख्नु होला है। यानि वाइट भनेको चाहिँ वेट भन्दैछु, वाइट भनेको तपाईँको चौडाइ। यति भइसकेपछि त्यस पछाडि यो फोटोलाई चाहिँ एकदमै र सेन्टरको साथ एउटा चाहिँ मिलाउनु होला र सेन्टरको साथ मिलाउनु होला र त्यस पछाडि यसलाई के गर्नु सक्नुहुन्छ भने अल्ट प्रेस गरेर किबोर्डबाट अल्ट प्रेस गरेर चाहिँ यसरी चाहिँ तपाईँ यसलाई कपी गर्नु सक्नुहुन्छ। कपी गर्दै फेरि अल्ट प्रेस गर्नुहोस्, माथि क्लिक राख्नुहोस् है। अनि फेरि अब यसलाई चाहिँ राख्न सक्नुहुन्छ यसरी। फेरि अल्ट प्रेस गरेर चाहिँ तपाईँले यसलाई कपी पेस्ट हुँदैछ, अल्ट प्रेस गरेर तपाईँको कपी पेस्ट हुन्छ। यसरी चाहिँ तपाईँले यसलाई मुभ गरेर राख्न सक्नुहुन्छ। अब कतिवटा चाहियो त्यो अनुसार तपाईँले अल्टको साथ चाहिँ प्रेस गर्दै बनाउनु पऱ्यो है, प्रेस गर्दै बनाउनु पऱ्यो। ओके यसरी चाहिँ तपाईँले पासपोर्ट साइज क्रिएट गर्न सक्नुहुन्छ र यसलाई प्रिन्ट गरेर चाहिँ मजाले चाहिँ तपाईँले आफ्नै पेन्सिलबाट सिजरबाट काटेर चाहिँ राख्न सक्नुहुन्छ। अर्को अटोमेटिक रहेको छ, एउटा अटोमेटिक प्रोसेस रहेको छ। त्यो अटोमेटिक प्रोसेस कसरी गर्ने हो भने अब यहाँनिर म तपाईँलाई देखाउनु गएँ, म यसलाई चाहिँ ब्याक गरेँ है, एकदम पुरै ब्याक गरिदिएँ। अब यो फोटोलाई नै स्टक त राख्नुहोस्, स्टक राख्नुहोस्, यहाँबाट स्टकमा जानुहोस्, यसको कुनै रहन दिनु र कन्ट्रोल टी गरेर यसलाई रिसाइज गर्नुहोस्, रिसाइज गर्नुहोस् र फोटोलाई चाहिँ एकदमै चाहिँ तपाईँले यहाँनिर पुरै पेजमा चाहिँ रिसाइज गर्नु होला। कुनै जुन ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्डमा रिसाइज गर्नु होला, अलिकति साइड साइडमा छोड्नु होला, अलिकति ग्याप छोड्नु होला बोर्डरको लागि, अलिकति पेज मार्जिन छोड्नुहोस् बोर्डर है। त्यस पछाडि एउटा अप्सन देख्नुहुन्छ तपाईँले, र अप्सन देख्नुहुन्छ त्यो अप्सन भनेको फाइलमा जानुहोस्, अटोमेट भन्ने अप्सनमा जानुहोस् र त्यस पछाडि एउटा पिक्चर प्याकेज भनेर हुन्छ, पिक्चर प्याकेजमा जानुहोस्, पिक्चर प्याकेज र त्यस पछाडि एउटा अप्सन यहाँनिर खुलेर आइरहेको छ, जहाँ चाहिँ तपाईँलाई लेआउट भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुन्छ। लेआउट भन्ने अप्सन यहाँनिर भनिरहेछ 2.5 यानि कि यति बाई यतिको साइजको कतिवटा फोटो 16 होला है। 16 वटा बनाउन चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। यहाँनिर देख्नुहुन्छ त्यो पेजमा चाहिँ तपाईँको
टोटल चाहिँ 60 वटा फोटो आउँछ टोटल होइन भने साइज चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ है 2x2 चाहियो भने यसले तपाईँको 20 वटा फोटो आउनुहुन्छ 20 वटा फोटो बनेर आउँछ त्यस्तै गरेर चाहिँ 2.3 8 वटा चाहियो भने अलिकति यसको साइज चाहिँ बेसीमा चाहियो भने 2.5 बाइ 2.5 मा चाहियो भने यसरी चाहिँ तपाईँलाई 8 वटा बनेर आउँछ जुन चाहिँ पासपोर्ट भिजा साइजमा हुन्छ यो साइज चाहिँ तपाईँलाई जाँदाखेरि फोटोको साइजमा हुन्छ चाहिँ एक साइज युज गरेर हुन्छ यसरी नै साथीहरू तपाईँहरूलाई चाहिँ अब कुन साइजमा राख्नुपर्ने हुन्छ त्यो चाहिँ लेआउट भन्ने अप्सनमा गएर सेलेक्ट गरेर चाहिँ तपाईँ मजाले चाहिँ आफ्नो फोटोको साइजहरू र कति पिस छ भने यहाँ ब्राकेटमा देखिन्छ तपाईँलाई यहाँ ब्राकेटमा जति पिस छ त्यो अनुसार चाहिँ तपाईँ चुज गर्न सक्नुहुन्छ अनि ब्राकेटमा भएको चाहिँ फोटो हुन्छ तपाईँको र अब एउटा चाहिँ साइज चुज गर्नु होला जस्तै कि चाहिँ म एकदम सिम्पलै साइज चुज गरेँ यहाँबाट है यो 4 वटा भने त अलिक भयो त्यही भएर यो 8 वटा भएको मैले पिक्चर दिएँ यहाँबाट र केही पनि नगर्नु होला अरू कुरा चाहिँ नर्मलै छ है अरू कुरा नर्मलै छ सेटिङ ओके प्रेस गर्नुहोस् अब यहाँनिर यो फोटो चाहिँ क्रिएट यानि कि सबै फोटो बनेर यहाँनिर आइरहेको छ देख्न सक्नुहुन्छ मजाले चाहिँ आफै बनेर चाहिँ यहाँनिर अब सेटअप भइहाल्छ ओके फाइनली चाहिँ तपाईँको यहाँनिर फोटो चाहिँ बनेर आइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फोटो चाहिँ बनेर आइसकेको छ अब सिम्पली चाहिँ तपाईँ यसलाई चाहिँ जेपिजी फाइल अथवा पिएनजी फाइलमा सेभ गरेर चाहिँ तपाईँ आफ्नो पेनड्राइभमा लिएर आफैसँग प्रिन्टर छ भने आफै प्रिन्ट गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँ पेनड्राइभमा राखेर चाहिँ यसलाई चाहिँ सजिलैसँग 15 देखि 20 मिनटसम्म चाहिँ तपाईँले 8 वटा 10 वटा 20 वटा जति तपाईँले फोटो राख्नु भएको हुन्छ यहाँनिर त्यति राखेर फोटो चाहिँ तपाईँले सजिलैसँग प्रिन्ट गर्न सक्नुहुन्छ सेभ गर्नुहोस् ओके यसरी नै तपाईँहरू चाहिँ एकदमै सजिलै तरिकाले चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ क्रिएट गर्न सक्नुहुन्छ तर साथीहरू म तपाईँहरूलाई एउटा सजेस्ट गर्छु कि फोटोको क्वालिटी एकदमै राम्रो हुनुपर्छ र ब्याकग्राउन्ड चाहिँ एकदमै क्लियर हुनुपर्छ यानि कि व्हाइट ब्याकग्राउन्ड हुनुपर्छ पछाडि चाहिँ व्हाइट केही कुरा पर्दाहरू राखेर चाहिँ फोटो खिच्नु होला भने घरको वाल छ भने त्यो क्लिन वालमा चाहिँ गएर एकदम स्ट्रेट भएर चाहिँ फोटो तान्नु होला म एउटा इक्जाम्पल मात्रै दिएँ मभन्दा पनि राम्रो क्लियर भएको फोटोहरू चाहिँ तपाईँहरू चाहिँ जुन क्यामेराको क्वालिटी राम्रो हुन्छ त्यो क्यामेराको क्वालिटीबाट चाहिँ फोटो तान्नु होला त्यस पछाडि ल्यापटपमा गएर चाहिँ एडोब फोटोसप तपाईँले चाहिँ यदि इन्स्टल गर्नुभएको रहेछ भने गुगल क्रोमबाट चाहिँ तपाईँले चाहिँ त्यो फोटोसप इन्स्टल गर्नु होला र यसरी नै सजिलो तरिकाले चाहिँ तपाईँहरू आफ्नै घर बसी बसी चाहिँ पासपोर्ट साइज फोटो तयार गर्न सक्नुहुन्छ ओके साथै म आजको यो भिडियो दिन सक्न गइरहेको छु यदि तपाईँहरूलाई चाहिँ यदि ब्याकग्राउन्डहरू कसरी चेन्ज गर्ने ब्याकग्राउन्ड चाहिँ अब अपिकलर बनाउनु पऱ्यो भने म नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ ब्याकग्राउन्डहरू पनि कसरी चेन्ज गर्ने अरू धेरै कुराहरू छ फोटोसपमा फोटोसप रिलेटेड भिडियोहरूको साथमा फेरि नेक्स्ट भिडियोमा म उपस्थित हुनेछु तपाईँहरूको लागि चाहिँ हस्त अहिलेसम्म भएकोमा चाहिँ थ्याङ्क यू र सब्सक्राइब गर्न चाहिँ यो